पुस्तकहरू जब लेखिन्छन् त पुस्तकहरू लेख्दाखेरि पनि कि त पढेर लेखिन्छ कि चाहिँ खोजेर लेखिन्छ। त्यो दुईटा बाहेक अर्को उपाय नै छैन हैन। कि पढेर लेखिन्छ कि खोजेर लेखिन्छ कि चाहिँ अब भोगेर लेख्नु पर्यो। फरक हुन्छ त्यहाँनिर। भोगेर लेखिएका कुराहरू चाहिँ मनको साह्रै प्रिय र नजिकमा हुन्छन्। जुन कुरा भोगेर लेखिन्छ त्यो मनको अत्यन्त प्रिय अनि अत्यन्त नजिकमा पनि हुन्छ। पुस्तकहरू कि खोजेर लेखिन्छन् कि भोगेर लेखिन्छन्, दुईटा फरक छ त्यहाँनिर। अनि भोगेर लेखिएका पुस्तकहरू चाहिँ साह्रै नै प्रिय र मनको नजिकमा हुन्छन्। पर्वत, सोम्रा र गोम्बेहरू भोगेर लेखिएको उपन्यास हो। उपन्यासका लेखिकाले यस कुरामा चाहिँ बिल्कुल पारदर्शिता कायम गरेकी छन्। एउटा नयाँ चिज छ। सबै घटनाक्रमलाई बिना कुनै गडबड अनि यथावत राख्ने प्रयासमा लेखिकाको इमान्दारी स्पष्ट झल्किन्छ। यो मेरो आफ्नो अब फाइन्डिङ हो। यस पारदर्शितालाई राजनैतिक घटनाक्रम, सामाजिक चाखलाग्दा प्रसङ्गहरूसम्म मात्र सीमित नराखेर आफ्नो पारिवारिक अन्तरङ्ग सम्बन्धसम्म नै पालन गरेको छ। यो आजको दिनमा मलाई लाग्छ एउटा साहसिक कदम, बोल्ड स्टेप हो। यो हामीले मान्नुपर्छ। नव दाम्पत्य जीवनको प्रारम्भिक चरणको सुखानुभूति, जस्ट म्यारिड, अनि नयाँ परिवारले भर्खरै गुण लगाउँदै गरेको सुखद क्षणमा आन्दोलनको हुरी बतास आएर जीवनचर्या नै खलबलाइदिएको प्रसङ्गको त्यसैको वरिपरि यो उपन्यास बुनिएको छ। उपन्यास पढ्दै जाँदा लघु कथाहरूको सङ्गालो जस्तो पनि लाग्छ। प्रत्येक अध्याय कम्प्लिट इन इटसेल्फ। जस्तो अघि राकेश भाइले आएर पढ्नुभयो पोस्टरिङ भन्ने, त्यो एउटा लघु कथा जस्तै छ। त्यसलाई अलग पढ्दाखेरि पनि मिल्छ, त्यसलाई कुनै सन्दर्भ चाहिएन। त प्रत्येक अध्यायहरू एउटा लघु कथा र लघु कथाको सङ्गालो जस्तो पनि लाग्छ। अनि पात्रहरू यस उपन्यासमा टर्न बाई टर्न आउँछन् क्या, पालै पिलो टर्न बाई टर्न एन्ट्री छ उनीहरूको नि। त्यसले गर्दाखेरि झन्डै झन्डै नाटक जस्तो पनि लाग्छ। नाटकीय एउटा तत्त्व पनि छ यो उपन्यासमा। अनि प्रत्येक अध्याय नै नाटकको दृश्य जस्तो लाग्छ। नयाँ दृश्य परिवर्तन भएर नयाँ दृश्य आएको, अनि त्यो अध्याय कम्प्लिट इन इटसेल्फ प्रायः नै त्यस्तो मैले बुझेँ। अध्यायहरू छोटा छन्, एकदम ससाना अध्यायहरू छन्। अनि पात्रहरूको चाहिँ भरमार छ। फेरि त्यो हिन्दी सिनेमा आउँछ नि, त्यो के थुप्रो हिरो हिरोइन भएको क्या, त्यो खालकै छ। दुनियाँभरको पात्रहरूको भरमार छ। यो आयो, त्यो गयो, यो गयो, त्यो गयो। पछि पढ्दै हेर्दाखेरि त्यो कहाँ गयो भन्ने त्यो पाराको एउटा पात्रहरूको त्यहाँनिर भरमार छ। त्यही भिड माझबाट चुनेर 3 पात्रहरू पर्वत, सोम्रा अनि गोम्बेलाई चाहिँ लेखिकाले शीर्षमा ल्याएकी छ। उहाँको सेलेक्सन हो। हुन त पात्रहरू धेरै छन्, तर पर्वत, सोम्रा र गोम्बेलाई चाहिँ शीर्षमा ल्याए लेखिकाले। उपन्यासलाई जीवन विवृतिको रूपमा लेखिका स्वयंले नै व्यासमा बसेर सुनाएकी छन्, प्रथम पुरुष एकवचनमा। त्यो आफै नै व्यासमा बसेर कथा सुनाएको जस्तो हैन, फर्स्ट पर्सन सिङ्गुलर नम्बरमा व्यासमा बसेर। अनि श्रोताको आसनमा क्रान्ति नाम गरेकी एउटी छोरी मान्छे छे। क्रान्ति नाम गरेको को हो? क्रान्ति भन्दा अर्ध सत्यमा बाँच्ने युवा हुद्दाको प्रतिनिधित्व गर्दै, अर्ध सत्यमा बाँच्ने युवाहरूको हुद्दाको प्रतिनिधि क्रान्ति। यो त्यही हुद्दा हो जुन हुद्दाले गोर्खाको मुद्दा अब युएनओले डिसाइड गर्छ भन्दा पनि पत्याइहाल्ने। यो त्यही हुद्दा हो जुन हुद्दाले 50 को सन्धिको धारा 7 जलाएपछि गोर्खाल्यान्ड भइहाल्छ भन्दा पनि पत्याइहाल्ने। अनि यो त्यही हुद्दा हो जसले कुनै ठाउँमा 90 दिन लगातार स्ट्राइक भयो भने चाहिँ राष्ट्रपति शासन लाग्छ भन्दा पनि पत्याइहाल्ने। यो कपोलकल्पित कुराहरू होइनन्, यो हामीले भोगेर आएकै कुराहरू हो। सबै हामीलाई थाहा छ, भनेकै हो। अहिले आज एकदम लेटेस्ट पनि सुने मैले भर्खर। एउटाले आएर मलाई भन्यो
सर 24सम्म पर्खिनुपर्छ, भइहाल्ने रहेछ भयो। कसरी के हो भने त होइन, यो त अन्तर्राष्ट्रिय कानुन रहेछ नि सर, हामीलाई थाहा छैन रहेछ नि। कस्तो कानुन भाइ? कुनै पनि देशको संविधान 75 वर्ष पुगेपछि त्यो त रद्द हुनैपर्छ अरे र नयाँ बनिन्छ अरे। नयाँ बनिएपछि त यो हाम्रो पुरानो दाङदुङ भइहाल्यो नि त। त्यसले हामी त युवाहरू अहिले पनि छन्। मैले उसलाई सम्झाएर मेरो समय बर्बाद गर्नु उचित ठानिन। 2007 देखि त अर्को सुरु भयो नि त त्यतिन्जेलसम्म त्यो युवाहरू त आए नि त, अलिक छिपट भएको छन् त्यहाँ चाहिँ। त्यति बेलाका 17-18हरू 20 वर्ष जोड्दाखेरि 38-40-40मा अलिक छिपट भए। मान्छे त्यही, बुद्धि त्यही, केही फरक छैन, केही फरक ल्याउनै सकेन होइन। अब उनीहरूको काम चाहिँ के हो भन्दाखेरि, पोलिटिक्स चाहिँ के हो भन्दाखेरि, पोलिटिक्स पनि होइन, पोलिटिक्स चाहिँ के हो भन्दाखेरि पार्टीमा टाँसिएर काम दामको मेलोमेसो निकाल्नु। त्यो बाहेक अर्थोपरतिर केही देख्दै देखेन। 20 वर्षदेखि पार्टी किन गरेको? त्यहाँ टाँसिएर काम दामको मेलोमेसो निकाल्नु। काम पनि पार्टीको प्रभावमा निकाल्छ, फेरि निकाल्छ भयो त, काम पनि हात पारिहाल्छ। तर आफैले गर्ने बुता नभएर हो कि चाहिँ अल्छी लागेर हो, त्यो काम सधैँ अरूलाई नै बेच्छ। अन्त त्यो बेचेकोबाट आर्जन भएको जति आउँछ त्यसले चाहिँ भरण पोषण गर्छ, परिवार जान्छ। यो कथा 80को दशकदेखि आजसम्म पहाड भन्छौँ नि, पहाडको पोलिटिक्सको एउटा अभिन्न अङ्ग यो पोलिटिक्सको यो छ। अनि त्यही चरित्र चाहिँ पर्वत 80मा पनि छ, 2007देखि 17सम्मै छ। अहिले त अलिक छिप्पिसकेको छ, पोजिसन पनि अलिक दर्रो भयो होला, अलिक बाटो पनि भयो होला होइन। तर त्यो सोच र मानसिकता र मेन्टालिटीमा चाहिँ फरक आएको छैन। अर्को चरित्र छ गोम्बे, भेरी इन्ट्रेस्टिङ, बडा मजाको चरित्र छ। गोम्बे चाहिँ नेताहरूको छेउमा उभिनु पाउनु र फोटो खिच्नु पाउनु, त्यो चाहिँ उनीहरूको जीवनको चरम आकाङ्क्षा। त्यो भयो भने चाहिँ बस भयङ्कर, झन् खबर कागजमा छाप्यो भने त भइगयो, नेताको छेउमा ठिङ्ग उभिएको। अनि त्यो चरित्रहरू हाम्रो आँखाको अगाडि छ, सबैलाई थाहा छ कि अन्धभक्त बाहुबलीहरू। अब त्यो डबल फल्ट क्या, एक त अन्धभक्त छ, अर्को बाहुबली पनि छ। गर्दा त त्यो खालि त्यो अब त्यो बुद्धि चाहिँ सबै छेपारीमा मात्रै छ भने त कामै त्यस्तो मात्रै गर्छ। बुद्धि आफ्नो ठाउँमै छैन, पाखुर र छेपारीमा छ भन्दा। गोम्बे भोटर लिस्टमा नाम छ र मात्रै नभए त त्यो मालिकको अल्सिसन कुकुर भन्दा फरक छैन होला। स्यो गरे कि जाइ लागि जान्छ, तर भोटर लिस्टमा नाम छ, कुकुर हो कि मिलेन होइन। एकदमै स्वामी भक्त हो कि। पढा लेखा छैन गोम्बे, को चाहिँ पढा लेखा छ त? अनि राजनीति आउँदैन गोम्बेलाई, कसलाई आउँछ त? उसको मालिकलाई त आउँदैन। के फरक पर्छ र होइन र? गोम्बेलाई गन्ती पनि आउँदैन, फेरि काउन्ट जान्दैन, गोम्बेलाई गन्ती आउँदैन। त्यसैले हिसाबमा सधैँ ठगिन्छ। यसको दर्दनाक अध्याय चाहिँ यो छ, गोम्बे किन ठगिन्छ सधैँ? किन उसलाई गन्ती आउँदैन र गन्ती आउनेहरूले हिसाबमा जहिले उसलाई ठग्छ। हिसाबमा नठगिनु हो भनेदेखि गन्ती त जानेकै हुनुपर्छ भन्ने जुन सन्देश बोकेको छ, त्यो चाहिँ गोम्बेको अध्यायले बोकेको छ। तिमीलाई नठगिनु हो भनेदेखि तिमीले गन्ती चाहिँ सिक। तर हाम्रा गोम्बेहरू बुझ्दैनन्, त्यसैले वर्षौँदेखि अहिलेसम्म ठगिएकै छन्। अब गोम्बेको पनि क्याटेगोरी छ। यो गोम्बे भन्दा नक्सा आइहाल्यो, यो गोम्बे। अर्को गोम्बेहरू पनि छन् त, पढा लेखा गोम्बेहरू, एजुकेटेड गोम्बेहरू, बुद्धि पनि छ, पढा लेखा पनि छ। तर स्वामी भक्त चाहिँ त्यस्तै नै छ। एक सुत पनि फरक छैन। अनपढ गोम्बे र पढा लेखा गोम्बेमा, स्वामी भक्तिमा एक सुत पनि त्यहाँनिर फरक छैन।
2005 मलाई याद आउँछ, मेरो गाउँमा अब आन्दोलन थियो त्यति बेला। बेलुका बेलुका सबैजना छिटो भात खाए पेट्रोलिङमा जानुपर्छ भन्थ्यो। अब के भनेको पेट्रोलिङमा सबजना खुकुरी सुकुरी बोकेर डन्ठा बोकेर टाउकोमा रुमाल बाँधेर आफ्नो गाउँमा पेट्रोलिङ गर्थे त्यति बेला है। अनि त्यति बेला हुकुमहरू चाहिँ सब दार्जिलिङबाटै आउँथ्यो, सेन्ट्रलाइज थियो त्यति बेला चाहिँ। अनि मेरो गाउँमा पोस्टरिङ गर्नु भनेर हुकुम आएछ। अन्त त्यो अफिसमा यसो हेरेको पोस्टर लेख्दैछ केटाहरूले। अन्त राम्रो हेर्छु बुझ्दिनँ म, छेउमा गएर हेरेको हिल काउन्सिलले गोर्खाहरूको चिनारी नोक्दैन भनेर लेख्दैछ सबले। अन्त मैले कन्भेनरलाई बोलाएँ। अब कन्भेनर त फेरि आमामा त्यति बेला त डरलाग्दो त हो भाइ, यता हो भने कि कन्भेनरको कस्तो इज्जत थियो नि तपाईँलाई थाहा छ नि होइन। अन्त छोरी चेली माग्नु बिहा गर्नु जाँदाखेरि पनि त मैले सुनेको केटी त त्यति पढा लेखा त छैन रहेछ कि, तर दाजु त कन्भेनर रहेछ नि भन्छ। उहाँ डरलाग्दो क्वालिफिकेसन, कन्भेनरको बहिनी त्यो पढा लेखा नभए पनि त्यस्तो थियो त कन्भेनर त्यति बेला होइन। अन्त मैले कन्भेनरलाई बोलाएर सोधेँ, भाइ यो नोक्दैन चाहिँ के हो? नेपालीमा त यस्तो शब्द त छैन, वर्डै छैन, तोक्दैन होला यो भन्यो है। अनि त्यसले त्यो दार्जिलिङबाट आएको त्यो चिटमा आएको रहेछ नि लेखेको, त्यो आएर देखाएछ है। त्यो त चाहिँ अब हातले लेखेको दन्तेन जस्तो रहेछ लेख्नेले। अनि होइन भाइ यो त हो कि लेख्नेले नबनाएको भने। त्यसले सोच्यो कि होइन सर यो त बदली गर्नु हुँदैन मान्छ, यो त अब नोक्दैन हो। सरको कुरा ठिक त ठिकै छ, तर नोक्दैन हो भने त बराबर मार्छ हामीलाई त भनेर नोक्दैन लेख्यो। अनि त्यो पोस्टर एडभोकेट, हेड सर, स्कुलका टिचरहरू, पढालिखा, अफिसका बडाबाउहरू सबले टाँके भोलिपल्ट पढालिखा गुम्बेहरू के भन्छ सम्झिनुहोस् त होइन। त त्यो गुम्बेलाई प्रतिनिधित्व गर्ने चरित्र गुम्बेहरू। पर्वत सोमरा र गुम्बे मध्ये पर्सनल्ली व्यक्तिगत हिसाबमा सबभन्दा मलाई आकर्षित गरेको नाम चाहिँ सोमरा हो। यो चाहिँ मेरो एकदम मन छुने चरित्र सोमरा। आन्दोलनमा रहरले हुमिएर कतै, बाध्यताले टाँसिएर कतै, अनि आर्थिक लाभले लोभिएर कतै भाग लिन आइपुगेका पर्वत र गुम्बेहरूसित त हामी परिचित नै छौँ, हाम्रै आँगनकै हो नि त यिनीहरू होइन, परिचित छौँ। तर गोर्खाल्यान्डको कथामा सोमरालाई पनि भित्र्याएर लेखिकाले छाडिएको एक महत्त्वपूर्ण अध्यायलाई समावेश गराएर साह्रै जाति काम गरेकी छन्। यो चाहिँ यो नयाँ भयो, मतलब रिकग्निसन पायो सोमराले पनि। पर्वत र गुम्बे जत्तिकै इक्वल एउटा बिलिङ पायो। त्यो पोस्टरहरू सिनेमाको बनाउँदाखेरि त्यो कुन हिरोको नाम कहाँ लाउने हुन्छ नि, को अगाडि को पछाडि, त यहाँ सोमराले पनि पर्वत र गुम्बे साथसाथै इक्वली स्टेटस पायो। अनि यो मलाई लाग्छ फर द फर्स्ट टाइम हो, एउटा रिकग्निसन हो, मान्यता पायो। कारण पहाड पहाड मात्रै भनेर उच्चारण गर्नेहरूले पहाड मात्रै भन्छ, म पहाड बचाउन आएको भन्छ, पहाडको मुक्ति भन्छ, पहाडको रोजगार भन्छ, पहाडको नेता भन्छ, पहाडको राजनीति भन्छ, पहाडले के भन्दै भन्दैन। त पहाड मात्रै उच्चारण गर्नेहरूले बेला बेलामा आफ्नो राजनैतिक स्वार्थ र सुविधाको निम्ति डुवर्स भनी टोपलले पनि डुवर्सको माटोमा गोर्खा मात्रै छैनन्, डुवर्स भनेको पनि गोर्खै सम्झेर हो। डुवर्स भन्दाखेरि अमिर सुन्दास, रूपेश शर्मा होइन, अजय खड्का, रबिन खवास, त्यो डुवर्स नि, जनार्दन दास त्यो। तर डुवर्समा चाहिँ सोमरा उराउँ पनि छ, मङ्गलु मुन्डा पनि छ, बुधुवा बार्ला पनि छ, वीर टोप्पा पनि छ, सुक्रा मरान्डी पनि छ, शनि तिर्की पनि छ, एतवा एक्का पनि छ। 7वटा बारको नाम भएका साथीहरू छन् त्यहाँ हाम्रो। यो कुरा बिर्सिन्छन् होला, याद गर्दैन। यो एउटा ग्राउन्ड रियालिटीदेखि भागेका, तर अब त्यो त सुविधाको कुरा हो, सिरियस त कहाँ छ र त्यसमा।
हुनु त यो जुन सुविधावादी राजनीतिक म कुरा गर्दैछु, पोलिटिक्स अफ कन्भिनियन्स, यो पाटोप्रति चाहिँ, यस पाटोप्रति चाहिँ हामी पनि कोही अनभिज्ञ चाहिँ छैनौँ है। खासमा चाहिँ सबैलाई थाहा छ यो कुरो, नबोलेको मात्रै हो। त्यो पनि एउटा छल विडम्बना नै हो हाम्रो पनि। हामी त्यसमा हो सालारको बेहोरा यस्तो छ त भन्छौँ नि, हाम्रो बेहोरा राम्रो छ त? हामीले स्वीकार गरेको छौँ त? डुवर्स जब भन्दाखेरि डुवर्समा अरू कतिजना छन्, त्यो व्यथालाई हामीले कहिले स्वीकार गरेको छौँ त? त यो हिपोक्रेसी हामीसित पनि छ, यो कुरा हामीले बुझौँ। गोर्खाल्यान्ड आन्दोलनको पहिलो चरणमा आँखा चिम्म गरेर लागेका केटौले सोम्राहरू, त्यति बेला त सानसाना थिए नि, भर्खर अब टिन एजबाट भर्खर निस्केकाहरू सोम्राहरू, फर्स्ट आन्दोलन 80s को आन्दोलनमा आँखा चिम गरेर लागेका सोम्राहरू आन्दोलनको दोस्रो उर्लिएर भेल आउँदाखेरि त्यही आन्दोलनलाई प्राणपणले विरोध गरेर उत्रिने राजनीतिमा परिपक्व नेता भैया सोमरा उराउँमा परिणत भएको प्रसङ्ग पनि खुबै रोचक र एकदम मननयोग्य बनेको छ यो उपन्यासमा। रोल कसरी चेन्ज भयो, 80s मा समर्थन गर्नेहरू 2007 देखि त आएर चाहिँ विरोधमा कसरी भए, अनि त्यही आन्दोलनले उनीहरूलाई राजनीतिमा परिपक्व बनाएर अहिले गाउँबाट सरेर सहरतिर होइन, कहाँ साताली बस्तीमा बस्ने सोमराउडा होला, वीरपाडामा घर बनाएर एकदम झन्डा लगाएर आन्दोलनको विरोध गर्ने भैया सोमराउडामा परिणत भयो। यो चेन्ज, यो परिवर्तनको कुराहरू उपन्यासमा बडा राम्रोसँग जग्गा पाएको छ र हामीले यसरी बुझौँ, डुवर्सको माटोसित एकदम राम्रोसित हेलमेल भएकी लेखिकाले उपन्यासमा यस कुरोलाई राम्ररी खेलाइदिएर एउटा उनीहरूलाई पनि मर्यादापूर्ण एउटा स्थान दिएकी छन् र सर्जकको यस सन्तुलित समदृष्टिप्रति हामी कृतज्ञ हुनैपर्छ। यो ग्राउन्ड रियालिटी हामीलाई बुझाइदिएको छ यो उपन्यास। अब चरित्रहरूको हिसाबले कुरा गर्नुपर्दा क्यारेक्टर्स, हामी चाहिँ नाटक गर्ने मान्छेहरू चाहिँ त्यो चरित्र खुब हेर्छौँ क्या। चरित्रहरूको हेर्दाखेरि चाहिँ मलाई पुस्तकको अन्ततिर झुल्किने एउटा मणिपुरी चरित्र छ, श्रीमान बोरोसिंह। त्यो चाहिँ पुस्तकको निकै पछिल्लो अध्यायतिर आइपुग्छ। निकै प्रभावित पार्यो मलाई श्रीमान बोरोसिंहले। इम्फालका प्राध्यापक अनि राजनैतिक व्यक्तित्व पनि, पार्टी साटी पनि गर्ने वहाँनिर मणिपुरमा। बोरोसिंहले गोर्खा जाति, गोर्खाका नेता अनि गोर्खाको राष्ट्रिय चिनारी सम्बन्धमा निकै अध्ययन र पर्यवेक्षण पनि गरेको बुझिन्छ। उसको अटरेन्सहरूबाट, उसको भनाइहरूबाट उसले निकै नलेजेबल छ मान्छे हाम्रो जाति र हाम्रो आन्दोलनहरूप्रति। निकै घतलाग्दा कुराहरू बोलेका छन् उपन्यासमा श्रीमान बोरोसिंहले। बोरोसिंहले भनेका छन्, पहिलो कुरो त तपाईँहरूलाई अर्थात् गोर्खाहरूलाई आफ्नो तागतको अन्दाज नै छैन, उहाँको अटरेन्स हो श्रीमान बोरोसिंह। अनि दोस्रो कुरो उनले भनेका छन्, करोड छौँ हामी भनेर फुर्ती त देखाउनुहुन्छ, तर काम भने लाखभित्रै केन्द्रित र सीमित राख्नुहुन्छ। लेखिकासँगको इन्टरेक्सनमा यी कुराहरू बोरोसिंहले भनेका। अनि उनले अझै पनि भनेका छन्, के दार्जिलिङका गोर्खालाई मात्र चाहिएको हो चिनारी? दार्जिलिङ भन्दा त बाहिरका राज्यका गोर्खाहरूलाई नै बढी खाँचो छ चिनारीको। यो कुरा पनि श्रीमान बोरोसिंहले भनेका छन्। अनि मन्तव्यमा गएर, कन्क्लुजनमा गएर बोरोसिंह के भन्छन् भनेदेखि, राज्य र केन्द्रको सत्ता मिलेर पालैपिलो तपाईँहरूका समक्ष यस्ता व्यक्तिहरू उभ्याउँछन् जसले तपाईँहरूका सपनाको व्यापार गर्नेछन्। श्रीमान बोरोसिंहको मन्तव्य। यस्ता वाक्यहरू बोलेर मणिपुरे बोरोसिंहले गोर्खा आन्दोलनको गजब पोस्टमार्टम गरिदिएका छन्। भारतका 1.5 करोड गोर्खाहरूको राष्ट्रिय चिनारीको गफ छाँटेर आफूलाई दार्जिलिङ डुवर्सको मात्र मुक्तिको मसिहा बताउने अनि त्यहाँबाट अझै तल झरेर पहाड मात्रै भन्ने नितान्त दार्जिलिङ केन्द्रित मानसिकता भएका नेताहरूको निम्ति एउटा आँखा खोलिदिने अध्याय बनेको छ श्रीमान बोरोसिंहको अध्याय।
पर्वत, सोम्रा र गोम्बेहरू एउटा यथार्थिक उपन्यास हो। पाठकको मनलाई उद्वेलित पार्ने, उत्तेजित बनाउने अनि खुसी पनि बनाउने यथेष्ट सामग्रीहरू छन् यसभित्र। तर पनि अलिक बुझिराख्नु है। तर बुनोट र बनौट दुवैमा सफल अनि सबल हुँदा हुँदै पनि मेरा मनमा लागेका भनौँ खट्केका दुईवटा कुराहरू छन्, जसलाई म समालोचना नभनौँ, मेरो विधा होइन, जसलाई म यहाँ पाद टिप्पणी स्वरूप एज फुटनोट्स, त्यो सानो टाइपमा लगाउँछ नि उहीँपट्टि, पाद टिप्पणी स्वरूप दुईवटा चिज मलाई भन्नु मन लाग्यो। नम्बर 1, लेखिका स्वयं व्यासमा बसेर कथा सुनाउँदै छिन्, सही कुरा, बहुत राम्रो। अनि श्रोता अघि भनिए झैँ एउटा कलिलो उमेरकी केटी मान्छे, क्रान्ति। वक्ता लेखिका, श्रोता क्रान्ति। तर उपन्यासले क्रान्तिको चरित्रलाई उस्तो महत्त्व नदिएर अन्य साधारण चरित्रहरूकै हाँसमा अथवा कोही बेला त्योभन्दा पनि अझै तल्लो कलममा राखेर अलिक अन्याय गरेको हो कि जस्तो मलाई लागेको छ त्यो पढ्दाखेरि। क्रान्तिले जुन इम्पोर्टेन्स पाउनु पर्थ्यो, जो चाहिँ अब यो उपन्यासको जजमान त क्रान्ति हो, ऊ सुन्दैछ बसेर, त उसको जुन चाहिँ चरित्र छ त्यसले अलिक न्याय पाएन जस्तो मलाई लागेको त्यो कुरा। वक्ता र श्रोता दुवैको आफ्नो आफ्नो स्थानमा उत्तिकै महत्त्व हुनुपर्ने हो मेरो विचार चाहिँ। किनभने यो कथा लेखिकाको मात्रै होइन, क्रान्तिको पनि हो भनौँ भने चाहिँ। अरू सब त त्यसलाई परिपुष्टि गर्न आएका चरित्रहरू मात्रै हो भन्ने र सुन्ने, त्यो चाहिँ इम्पोर्टेन्ट हुनुपर्ने। तर सुन्नेलाई चाहिँ अलिकति ध्यान नदिएको जस्तो, कथा सुनाउने हतारमा त्यतापट्टि अलिक ध्यान नगएको कि लेखिकाको, होइन। कथा चाहिँ भनिहाल्नु, कथा भनिहाल्नु भन्दाखेरि चाहिँ त्यो मूल एउटा चरित्रसँग अलिकति न्याय गर्नु नसकिएको कि, त्यो एउटा मैले पाएँ। दोस्रो चाहिँ समालोचना होइन, पाद टिप्पणी। कथाको निर्णयात्मक खण्डमा अर्थात् निष्कर्ष खण्डमा या भनौँ क्लाइमेक्समा, त्यो क्लाइमेक्समा पुगिन्जेलसम्म चाहिँ कथा सुनाउँदैछ, क्रान्तिले सुन्दैछ, तर क्लाइमेक्समा पुगिन्जेल चाहिँ क्रान्ति निदाइसकेकी, कहाँ गएर निदाइसक्यो। त्यसैले सम्पूर्ण कुरोको निचोड सुन्न पाउँदिनन् क्रान्तिले। द्वापर युगमा वीर अभिमन्युलाई गर्भमा लिएर चक्रव्यूहको आधा एपिसोड मात्र सुनेर भुसुक्क निदाएकी सुभद्रा जस्तै। गीतामा हामी पढ्छौँ सुभद्रा कसरी निदाए, कुरा त पुरा सुन्नु परेको भए त अभिमन्युलाई राम्रो हुन्थ्यो, तर आधा एपिसोड मात्रै सुनेपछि सुभद्रा निदाइन्। फलस्वरूप आजसम्मै अभिमन्युहरूले चक्रव्यूहमा पस्न मात्र जानेका छन्, निस्कन भनी जानेका छैनन्, अनि अकारण मृत्युवरण गरिरहेका छन्। यो आजको ग्राउन्ड रियालिटी हो यो पनि। उसरी नै मुद्दाको भ्रूणलाई गर्भमा लिएर समस्याको चक्रव्यूहमा हाम फाल्ने साहसी क्रान्तिहरूलाई समाधानको मार्गको पत्तो नहुनु अनि समाधानको मार्गका अवरोधहरू बताइने समयमा भुसुक्कै निदाइ पठाउनु साह्रै राम्रो, मनलाई छुने प्रतीकात्मक प्रसङ्ग भएको छ। यो मिठो छ त्यो कुरा। तर लामो यात्रा तय गरेर घर फर्किँदा त्यो परैबाट घर देख्छ नि, त्यति बेला कस्तो कुदेर जान्छ नि त, घर आयो भनेर जोल्ला सोल्ला घर आयो कुकुर भुकेर सुन्नु जान्छ होइन। 6 महिना टुर गरेर आएको, घर देख्दाखेरि कहिले पुगौँ घर भन्ने एउटा हतारो हुन्छ नि, होइन। त त्यसरी अब घर देख्दाखेरि कुदेको जस्तो उपन्यास टुङ्ग्याउने हतारमा त्यो शीर्षकले यो उपसंहारको जुन अध्याय छ नि, त्यो अध्याय चाहिँ अनि अति महत्त्वपूर्ण अध्याय ठान्छु म त्यसलाई। त्यो चाहिँ अलिकति छोटो र टेलिग्राफिक बनाएकी छ उपसंहार चाहिँ। सब्जेक्ट यति गकिलो थियो अभिमन्यु, तर त्यो अब सक्यो बल्ल सक्यो हो भनेर छिटो त्यो घर आइपुग्यो भने जस्तो कुदेको जस्तो बुझिन्छ। 150 पानाको उपन्यास लेख्ने धैर्य देखाइसकेपछि उपसंहारमा यस्तो हतार किन पर्यो होला, कारण बुझ्न सकिएन। तर यसको अर्थ
प्रसङ्ग अपूर्ण छ, अलिकति अधुरो छ भन्ने चाहिँ होइन है। सम्पूर्ण थोक नै छ त्यहाँ छनुलाई चाहिँ, बुझ्नेलाई त श्रीखण्ड नै छ, कम्प्लिट छ। इट्स अ कम्प्लिट वर्क, इन्कम्प्लिट त भन्नु मिल्दैन। तर अब चिन्तनशीलहरूको निम्ति चाहिँ मनज्ञ खोराक छ अन्तिम अध्याय अभिमन्युमा। तर अलिक सरसरी पढ्नेहरूलाई चाहिँ अलिक व्याख्याहरू चाहिन्छ नि त, त्यो चाहिँ अलिक अमुक छ। जो चिन्तनशील छन् मननशील उनीहरूले बुझिहाल्छन्। तर अलिअलि ठिकठिकैकोहरूले चाहिँ अब त्यो निकै कन्नुपर्छ क्या, त्यो बुझ्नुलाई नि 2-3 खेप पढ्नुपर्छ होला हो कि। तर त्यही थोरै भयो, अलिक अल्प भयो भन्ने मेरो है। कति कुरो चाहिँ आफैले बुझ्नुपर्ने छ, बिट्विन द लाइन्स बुझेर आफैले कन्क्लुड गर्नुपर्ने छ है। यस्तो किन भयो होला भन्दाखेरि मैले यसो सम्झेँ, यो उपन्यासको निष्कर्षमा त्यो देखाइएको हतारो हो कि, र टेलिग्राफिक कामको बात मात्रै टिक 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 लेखेको, त्यो चाहिँ मलाई लाग्यो लेखिका स्वयंको व्यक्तित्व त्यसमा प्रतिबिम्बित छ यो काममा चाहिँ। उसको आफ्नो चरित्र क्या, लामो बात नगर्ने, कामको बात मात्रै गर्ने, बोल्दा बोल्दै फोन ट्याक्कै काटिदिने, खडा लेना कडाकडी, नो ह्याङ्की प्याङ्की, त्यो चरित्र नै यो हतारोमा प्रतिबिम्बित भएको जस्तो मलाई लाग्यो। तर अपूर्ण छ यो, मतलब अधुरो छ भन्न चाहिँ मिल्दैन। सबै चिज पूर्ण छ, तर अलिकति व्याख्या पनि भएको भए भन्ने मात्रै हो हाम्रो थियो कि।